विषय शहीद स्टिफनस आजको खण्ड प्रेरित छ अध्यायको 57 60 पद पवित्र आत्मा पाएको येशूको चेलाहरूले यरुसलेममा आएका धेरै मानिसहरूलाई सुसमाचार सुनाए परमेश्वरको इच्छा के हो मसीह को हुनुहुन्छ भन्ने बारे त्यो सुसमाचार सुनेका धेरै मानिसहरूले येशूलाई विश्वास गर्न थाले त्यसो गर्दा येशूलाई क्रुसमा किल्ला ठोकेको यहुदीहरूले त्यो कुरा घृणा गरे त्यसैले चेलाहरूलाई झ्यालखानामा थुनेर डर दिदै झन बढी सुसमाचार नसुनाउने बनाए यद्यपि जति त्यसरी गर्छन् त्यति चेलाहरूले झन मेहनत साथ सुसमाचार सुनाए यो रूप देखेर मानिसहरू झन धेरै मण्डलीमा आए मानिसहरू धेरै जम्मा भएको बेलामा चेलाहरूले आफ्नो शक्तिले मात्र मण्डली हेरविचार गर्ने कुरा सजिलो छैन भनेर विचार गरे त्यसैले 7 सेवक छानेर उनीहरूले विश्वासीहरूलाई हेरविचार गर्न सक्ने बनाए यसरी छानिएका 7 मानिसहरू 7 डिकन हो भनेर भनिन्छ यिनीहरूमध्ये स्टिफनस भनिने मानिस थियो बाइबलले स्टिफनस बाइबल राम्रोसँग थाहा पाएर आश्चर्य कर्म पनि गर्न सक्थ्यो भनेर भन्दछ स्टिफनस शक्ति धेरै भएको मानिस थियो तर स्टिफनसलाई घृणा गर्ने मानिसहरूले स्टिफनसलाई दोष लगाए स्टिफनसले मूसा र परमेश्वरलाई निन्दित गर्यो भनेर झुटो कुरा भने स्टिफनसले मुख्य पूजाहारी र मानिसहरूको अगाडि यसरी भन्यो पुरानो करारमा अब्राहम इजरायल मिश्र देशबाट निस्केको कथा मोसा दाऊद पवित्र मन्दिर र येशूबारे भन्यो स्टिफनसको कुरामध्ये गलत कुरा एउटा पनि थिएन सबै ठिक कुरा थियो स्टिफनसलाई दोष लगाएको मानिसहरूले उनको कुरा सुनेर हृदय घोच्यो यद्यपि उनीहरूले पश्चाताप गरेनन् अनि उनीहरूले स्टिफनसको कुरा सुन्न मन नपराएर कान बन्द गरेर यसरी कराए झन बढी के कुरा सुन्दैछौ यसलाई ढुङ्गाले हानेर मारौ दमन भए पनि स्टिफनस त्यसरी मर्यो यद्यपि स्टिफनसले मर्न लाग्दा यसरी भन्यो येशू मलाई मारेको पाप उनीहरूलाई नदिनुहोस् स्टिफनस मरेपछि झन अचम्मको काम भयो येशूको चेलाहरू स्टिफनसको मृत्यु देखेर डराएर भागेको कुरा होइन बरु झन धेरै विश्वासीहरूले सुसमाचार सुनाउन थाले सायद मण्डलीको इतिहास स्टिफनसको मृत्युदेखि शहीद स्टिफनसदेखि सुरु भयो होला शहीद भनेको गाह्रो अवस्थामा पनि विश्वास राख्नको निम्ति प्राण सुम्पन्छ भन्ने अर्थ हो अहिलेको मण्डलीहरू धेरै मानिसहरूको शहीदको कारणले पूरा भयो स्टिफनस साथसाथै येशूलाई विश्वास गरेको मानिसहरूले विश्वासको कारणले प्राण हराए पनि जति त्यसरी गर्छ झन धेरै मानिसहरूले झन धेरै साहससाथ येशूलाई सुनाए त्यसो गरेकोले अहिले हामीले येशूलाई चिनेर विश्वास गर्न सकेका छौँ यो हप्तामा शहीद भएको विश्वासीहरू विचार गर्दै परमेश्वरलाई धन्यवादको प्रार्थना गर्न म आशा गर्छु